नमस्कार एडभान्स एजुकेसन स्कुलमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम अनुसार कक्षा दसको नेपाली विषयको पाठ तिन चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पाठको अभ्यास सल्भ गर्नेछौँ यो पाठको अभ्यास धेरैजनाले सल्भ गराउनुहोस् भनेर भन्नुभएको थियो आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ यदि भिडियो मन पर्यो भने लाइक गर्न भने होला अनि पाठ एक र पाठ दुईको भिडियो हेर्नका लागि यहाँ दिइने जुन तपाईँहरूको स्केल जस्तै आउँछ नि यहाँ अब आई बटन चाहिँ कम्प्युटरमा मात्र आउँछ यहाँ तपाईँहरूको आउँछ जसमा तपाईँहरूलाई टाइटल सीमित आउँछ यहाँनिर ने है नेपाली लेखेको ठाउँ निरे आउँछ त्यहाँमा क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ नभए भिडियोको भिडियो डिस्क्रिप्सन बक्समा छिरेर अन्तिममा पनि हेर्न सक्नुहुन्छ नभए तपाईँहरूलाई प्लेलिस्ट पनि भेटिन्छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अनि ती पनि हेर्न भने नबिर्सिनु होला अन्तिममा एउटा निबन्ध छ जुन निबन्ध पनि आज म तपाईँहरूलाई देखाउनेछु आजको गरौं शब्द भण्डार जस अन्तर्गत प्रश्न एकमा भनेको छ दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नु भनेको छ यहाँ हेर्न सक्नुहुन्छ हामीले लेखेका छौ <coughs> हानी र घात पुर्याउने घातक अनि प्रतिरोध रोधका लागि तयार पारिएको प्रतिरोधात्मक प्रतिरोधात्मक अनि यो भयो यसरी नै बुझ्नु होला यहाँ अनि दिएका शब्द र तिनका अर्थ बिच जोडा मिलाउनुहोस् भनेको छ यहाँ हेर्न सक्नुहुन्छ हामीले मिलाएका छौँ अनि निशेषको चाहिँ हुन्छ प्रतिबन्ध वा रोक लगाउने काम भनेर यसरी बुझ्नु होला यसरी सबैको गराइएको छ प्रश्न नम्बर तिन प्रश्न नम्बर तिनमा भनेको छ चिकित्सा क्षेत्रमा परेको हुने दिएका प्राविधिक परिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ लेख्नुहोस् अब मैले यहाँ लेखिरहेको छु हेर्न सक्नुहुन्छ <coughs> उत्तर आयुर्वेद अनि अनि विभिन्न प्रकारका छन् जस्तै हेर्न सक्नुहुन्छ पक्षघात यी विभिन्न प्रकारका शब्दहरू छन् यिनीहरूको अर्थ यहाँ हेर्न सक्नुहुन्छ जस्तै आयुर्वेदको के हो त जडीबुडीका माध्यमबाट गरिने प्राकृतिक उपचार पद्धति अनि पक्षघातको चाहिँ स्नायु सम्बन्धी रोग यसरी बुझ्नुहोला नम्बर चार चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै पाँचवटा परिभाषिक र प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ हेर्न सक्नुहुन्छ हामीले गरेका गरे छौँ चिकित्सा एउटा भइगयो यो पनि हो अनि हृदयघात विभिन्न प्रकारका शब्दहरू चाहिँ यिनीहरूको वाक्यमा प्रयोग हेर्न सक्नुहुन्छ बुध र अभिव्यक्ति खण्ड अन्तर्गत प्रश्न नम्बर चार दिएका प्रश्नको उत्तर भन्नुहोस् प्रश्न क चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा कतिवटा अनुच्छेद संरचित छन् बाह्रवटा अनुच्छेद अनि ख घ अनि पाँच नम्बर पाँच नम्बरको उत्तरहरू अब यहाँनिर बुझ्नु होला तपाईँहरूले मेरो सबैका उत्तर त यहाँ लेखिएको छ मैले लेखिदिएको छु चार नम्बरको घरसम्म अनि पाँच नम्बरको त्यो मैले अनुच्छेद चाहिँ राखिनँ किनकि तपाईँहरूको किताबमा छ नै चा, छ लेख्नु होला अनि त्यहाँबाट उत्तर चाहिँ यहाँ लेखिएको छ भिडियोलाई स्किप नगर्नु होला कुनै कुरा छुट्न सक्छ हेर्नु होला सबै लेख्नु होला है प्रश्न नम्बर छ प्रश्न नम्बर छमा भनेको छ दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर क चिकित्सा विज्ञान र यहाँ सच्याउनु होला है बाटो हुन्छ यसको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा छोटो वर्णन गर्नुहोस् अर्थात् बारेमा वर्णन गर्नुहोस् भनेको छ हेर्न सक्नुहुन्छ यहाँ हामीले गरेका छौँ वर्णन त्यसपछि ख किन आयुर्वेद चिकित्साको लोकप्रिय बढ्दै गएको छ भनेको छ तपाईँहरूले बुझ्नुभएको छ आयुर्वेद के हो त्यो बुझ्नुभएको छ अब यसबाट तपाईँहरूले थाहा नै पाइसक्नुभयो है अब आयुर्वेद त अहिलेको लागि युग नै छ किनकि आयुर्वेद अहिले आयुर्वेद युज गर्यो भने त हामीहरूले अलिकति हामीहरूलाई राम्रो पनि हुन्छ अरू औषधि बजारका युज गर्नुभन्दा है प्रश्न ग को उत्तर यस प्रकार छ हेर्न सक्नुहुन्छ अनि प्रश्न घ को फरक चाहिँ यस प्रकार छ घमा छ आयुर्वेद चिकित्सा पद्धति र यहाँ पद्धति भएछ है यहाँ पद्धति बुझाउनु होला यहाँ लेखेको छ नि यसरी नै र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक लेख्नुहोस् भनेको छ यस प्रकार छन् आयुर्वेद चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति यस प्रकार रहेका छन् यिनीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूको लागि चारवटा फरक लेखिएको छु अनि तपाईँहरूले यति कुरा बुझ्नु होला नि फेरि यसमा छ नि यी यिनीहरू फरक जस्तो आउन नसोच्नुहोला यिनीहरूको बिच फरक पनि आइदिन सक्छ कहिलेकाहीँ प्रायः नेपालीमा हुन्न पनि यसरी हो आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरकहरूलाई बुदागत रूपमा लेख्नुहोस् भन्यो भने अनि टेबल नबनाएर त्यसरी लेख्दा लङमा आइदिन सक्छ कहिले चारका यसका चारवटा यसका लेखेपछि आठवटा हुन्छन् अनि काहीँ पाँच पाँचवटा पनि लेख्नुपर्ने हुन्छ तपाईँहरू जति सक्नुहुन्छ त्यति लेख्नु होला यिनीहरू बिच फरक चाहिँ धेरै छ अब मैले यहाँ चारवटा मात्रै अटाएको छु है प्रश्न नम्बर सात व्याख्या गर्नुहोस् क आयुर्वेद चिकित्सा चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्नै र भिन्न र संसारकै सर्वप्रचालित उपचार पद्धति हो भनेको छ अब पद्धति हो भनेको छ यसको व्याख्या गर्नुपर्नेछ व्याख्या गर्दाखेरि हामीले तिन अनुच्छेदमा गर्नुपर्छ अब मैले चाहिँ यहाँ तिन अनुच्छेदमा गरेन किनकि अहिले अब यो छ नि यो निबन्धबाट प्राय सोधिँदैन व्याख्या अनि समीक्षात्मक उत्तर जस्ता सोधिन्छ यो नै लेखेको छु यो हेर्न सक्नुहुन्छ यसमा

औषधिको लागि नेपाल भूसर्ग मानिन्छ धेरै महत्त्वपूर्ण क्वेसन छ ल हेर्न सक्नुहुन्छ आयुर्वेद अब हाम्रो कति छन् कतिजना आशा गुम्बा निम कति छन् अब नामै लिन नसकिने है त्यस्ता खालका जडीबुडी यो नेपालमा पाइन्छन् भने नेपाल भू नहुने त कुरै छैन यहाँ व्याख्या यति धेरै लेखेको छु हेर्न सक्नुहुन्छ थप तपाईँहरू लेख्न सक्नुहुन्छ यसको उत्तर त यति धेरै लेख्दा पनि हुन्छ जस्तै तपाईँहरूले एसा गुम्बाको पनि अलिअलि त्यहाँ लेख्नु होला जुन जुन जडीबिडीको नाम लिनुभयो तिनीहरूको व्याख्या लेख्दै लेख्दै तिनीहरू अनि व्याख्या गरेर लामो लेख्न सक्नुहुन्छ प्रश्न नम्बर आठ आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस् हो यही नै हो लामो उत्तर मैले अघि नै भनेको हेर्न सक्नुहुन्छ तिनवटा अनुच्छेद छन् ल आधुनिक भनेको के हो बुझ्नुभएको छ अनि अब सकारात्मक पनि छन् नकारात्मक पनि छन् अहिलेको औषधि उपचारका सकारात्मक पनि छन् नकारात्मक पनि छन् तिनीहरूको व्याख्या यस प्रकार छ पहिलो अनुच्छेदमा अब हामीहरूले यसको लेखक होइनन् भनेर तपाईँहरूले यस्तो गर्ने होइन है कथा कविता त लेख्छन् कथाकार कविताकारले तर यी चाहिँ तपाईँहरूले यसरी लेख्नु यसरी लेख्छन् भन्ने कुरा बुझ्नु होला किताब लेखकहरूले ले लेखेका हुन् मैले यहाँ ले लेखेको छु चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा वस्तुपरक निबन्ध हो यसका लेखक पाठ्य पुस्तकका सम्पादकहरू सम्पादकहरू हुन, अब अब को समूह हुन् अब यहाँ अब पाठ्य पुस्तक जसले लेखेको नि उनले नै लेखेका नि नी, निबन्ध खालका यस्ता खालका खाल कुरा उनीहरू आफै लेख्छन् किनकि हामीहरूलाई अलिक ज्ञान सिकाउनका लागि भए पनि उनीहरू यसरी लेख्छन् तिनवटा अनुच्छेदमा चाहिँ यो चाहिँ आउन सक्छ किनकि अहिलेको युग नै यही छ अहिले मानिसहरू प्राय जडीबुडी युज गर्दैनन् युज गर्ने भनेको के हो यही नै हो त्यसैले तपाईँहरू यसको बारेमा राख्नु होला तिनवटा प्याराग्राफ अर्थात् तिनवटा अनुच्छेदमा लेखेको छ पर्स नम्बर नौ रोग नियन्त्रण गर्न र अनि त्यसपछि मानिन्छ पुष्टि गर्नुहोस् भनेको छ यसको उत्तर यस प्रकार छ अब तपाईँहरूले बुझ्नुहोला यो पुष्टि मात्रै गर्ने हो यो यसको यो जुन छ नि यो अनुच्छेदले भन्न खोजेको कुरा पुष्टि मात्रै गर्ने हो भिडियो लग्न गरम है हामीहरू सरासर जाम ल हेर्न सक्नुहुन्छ यो बुझ्नु होला यहाँ प्रश्न नम्बर ग्यार सरी दस स्वस्थ खाना पारि शिक्षकमा एउटा वस्तुपुरक अनुच्छेद तयार पार्नुहोस् भनेको छ हेर्न सक्नुहुन्छ यस प्रकार छ भिडियोलाई स्किप नगर्नुलाई छुट्न सक्छन् है प्रश्न नम्बर ग्यार चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुछेदबाट चारवटा बुधा टिपी अर्थात् टिपोट गरी सारांश लेख्नुहोस् भनेको छ उत्तर बुधा टिपोट हेर्न सक्नुहुन्छ बुधा यसरी टिपेट गर्ने हो स्वस्थ तनलाई खुसी मनको आधार मानिने मानिसकै अब तपाईँहरूले यति बुझ्नु होला कि फेरि जुन जुन बुधा हो नि ती उठाएर बुझा राख बुधा ती जस्ता तस्ता हो ती उठाएर यहाँ राखिने होइन यिनलाई तपाईँहरूले लेख्ने यसरी कि जुन जुन मुख्य छन् नि तिनीहरूलाई अन्डरलाइन गर्दै अनि तिनीहरूलाई लेख्ने तरिका यसरी हो अब यिनीहरू बुधा तपाईँहरू पाठमा खोजै पाउनुहुन्न मैले एउटा एउटा मुख्य मुख्य मुख्यलाई समेटेर यसरी बनाएको यसरी बनाउनुपर्छ जहिले नि अनि तपाईँहरूलाई चारवटा बुदा टिप्पोट भरेपछि यो परीक्षामा आउँछ है यो परीक्षामा हन्ड्रेड पर्सेन्टमा हन्ड्रेड पर्सेन्ट नै आउँछ अनि चिकित्सा विज्ञान अब सारांश पनि भनेको छ अब यसलाई नै समेटेर सारांश बनाउने हेर्न चा। सक्नुहुन्छ स्वस्थ ई मैले जे जे यहाँ लेखेको छु त्यहीँ नै अब यहाँ मैले क्रिया थपेको छु मानिन्छ भनेर क्रिया थपेको छु अनि पूर्णविराम चिन्ह प्रयोग गरेको छु अन्तिममा चाहिँ पूर्णविराम चिन्ह प्रयोग गर्नुपर्छ है अब यसको हामीले यो देखाउनुपर्छ चा। यो चार नम्बरको आउँछ यसको अब मुख्य यो देखाउनुपर्छ है हामीहरूले अनुच्छेदमा दिएको शब्द शब्दसङ्ख्या अन्ठानब्बे छन् सारांशमा हुनुपर्ने शब्द शब्दसङ्ख्या तेत्तिस छन् सारांशमा भएका शब्द सडतिस छन् हो यसरी ले लेख्ने हो बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो अब सारांशमा हुनुपर्ने शब्द चाहिँ तेत्तिस हुन् सडतिस भए केही हुँदैन यसमा तपाईँहरूले अब फेरि यसरी गिन्ने होइन नि यसरी गिन्ने हो स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ अब यसरी एक दुई तिन चार पाँच छ सात आठ नौ भए नौ एकानौ नौ दुई अठार नौ चार सत्ताइस अब यहाँ छत्तिस हुन सक्छन् अझ त्यसैले अब यहाँनिर थोरै भयो अनि तपाईँहरूले अनुमान गरेर यसरी लेख्ने हो अब तपाईँहरूले पुरै गिन्न लाग्नुभयो भने त तपाईँहरूको परीक्षा खान्छ फेरि त्यसैले यसरी गिन्ने हो है प्रश्न नम्बर बाह्र आधुनिक चिकित्सा पद्धति यो अनुच्छेद छ एउटा जुनबाट तपाईँहरूले विषयवस्तुको पहिचान अनुमान र निष्कर्ष सम्बन्धी एक एकवटा बोध प्रश्न निर्माण गर्नुहोस् भनेको छ यसको उत्तर यस प्रकार छ तेह्र नम्बरको क को क को उत्तर ख क को अको उत्तर आएको उत्तर इको उत्तर यीको उत्तर है अब हेर्न सक्नुहुन्छ अनुच्छेदबाट प्रश्न निर्माण गर्ने अनि यसको उत्तर चाहिँ तपाईँहरू आफै छलफल गर्नुहोला अनुच्छेदबाट विशेषण शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ अरू तपाईँहरू पढ्नु होला अनि दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ यो क को, को हो क चाहिँ कमा चाहिँ उत्तर लेख्ने हो यहाँ लेखिरहेको छु अनि खमा चाहिँ भाषिक संरचना हुन्छ अनि ख को आई यता छन् ख को अ अब यसमा यो पाठमा चाहिँ मुख्यत उपसर्ग र प्रत्ययको बारेमा छ अनुच्छेदबाट उप सम उपसर्ग लागेका एक एकवटा शब्द खोजी निर्माण गर्नुहोस् भनेको छ अर्थात् खोजेर लेख्नुहोस् भनेको छ जस्तै उप उपप्लसभोक्ता उपभोक्ता सम प्लस गठन सङ्गठन उत्प्लस्पादन उत्पादन अनि आ अनुच्छे अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गर्नुहोस् भनेको छ हेर्न सक्नुहुन्छ गर गर्ला गर्नाले गरेर अनि यीमा अनुच्छेदबाट शब्दको सुरु बिच र अन्तिममा रस्यो उकार प्रयोग भएका दुई दुईवटा शब्द लेख्नुहोस् भनेको छ त्यो यस प्रकार छन् हेर्न सक्नुहुन्छ सुरुमा बिचमा र अन्तिममा रस्य उकार प्रयोग भएका ए हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ उत्पादन देख्नुभयो होला तर ऊमा त यो चिन्ह छैन भन्नु होला फेरि उत्पादन के हो तपाईँहरूले भएको छ सम्झाउँदिनँ है म भाषिक संरचनाहरू वर्णविन्यास विन्यास जस अन्तर्गत एक नम्बरमा दिएको अनुच्छेदबाट उपसर्ग र पत्या लागेका पाँच पाँचवटा शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ तिनको निर्माण प्रक्रिया यस प्रकार रहेको छ यता उत्तर उपसर्ग लागेका शब्द र तिनको निर्माण प्रक्रिया जस अन्तर्गत उप प्लस चार उपचार पाँचवटा है अभि प्लस वादन अभिवादन अ प्लस सय असह्य अति प्लस अधिक अत्याधिक बे प्लस फाइदा बराबर बेफाइदा प्रत्यय लागेका है अब प्रत्यय लागेका शब्द र तिनको निर्माण प्रक्रिया जस जसअन्तर्गत तपाईँहरूले बुझ्नुभएको छ आयुर्वेद प्लस एक आयुर्वेदिक तपाईँहरूले बुझिरहनु पर्यो है अगाडिबाट छ यो जस्तै उप प्लस चार लागेर भने अगाडिबाट छ भने उपसर्ग पछाडिबाट छ भने पर्त्य जस्तै हिँड प्लस एका हिँडेका पुग प्ल प्लस एयर पुगेर राम्रो प्लस अरि राम्ररी जाँच प्लस एयर जाँचेर पापा चोटा लेखेका छौँ है नम्बर दुई दिएका उपसर्ग लगाए एक एकवटा शब्द निर्माण गर्नुहोस् भनेको छ उपसर्ग लगायत भनेर त्यहाँ तपाईँहरूलाई थुप्रै दिएको छ प्राक्टिस त तपाईँहरूले व्याकरणभन्दा बढीको पाउनुहुन्छ त्यति धेरै छ तर मैले यहाँ दसवटा मात्रै बनाएको छु किनकि यसमा धेरै नै समय जान्छ अब यसरी यी दसवटाका आधारमा तपाईँहरूले थप बनाउन सक्नुहुन्छ यिनीहरूका पनि फरक नै हुन्छन् अब आप, अको हुन्छ अप्लस न्याय अन्याय अनको हुन्छ अन प्लस मोल अनमोल यी उपसर्ग हुन् अनि दुई नम्बरको चाहिँ यस्तो छ धेरै छन् तपाईँहरू गर्नु होला आफै न यसरी बुझ्नुहोस् कि मैले अल्छी गरेँ तपाईँहरू चाहिँ अल्छी नगर्नु होला दसवटा यहाँ छन् अरू कम्तीमा अझै तिसवटा माथि र होला नि ती सबै तपाईँहरू गर्नु होला प्र्याक्टिस हुन्छ यो चाहिँ परीक्षामा यो पनि कहिल्यै छोड्दैन हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी है तिन नम्बर दिएको अनुछेदबाट पढ्नुहोस् सात सातवटा किर्तन्त र तर दिन शब्दको पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ मैले यहाँ टेबल तपाईँहरूको लागि निकालेको छु ल त्रिदन्त शब्दहरू उपसर्ग आधारको शब्द अनि निर्मित शब्द भएका अनि त्रिदन्त शब्दहरू चाहिँ यसरी भनेका छन् हेर्न सक्नु बुद्धि मान बुद्धि बुद्धि अब यसरी बुझ्नु होला बुद्धि प्लस मान बुद्धिमान दाङ प्लस आली दाङ अब धन प्लस वान धनवान यसरी बुझ्नु होला यहाँ लेखिएको छ प्रश्न नम्बर चार दिएका प्रत्यय लगाइ एक एक एकवटा शब्द निर्माण गर्नुहोस् भनेको छ जिन अघि तिन दुई नम्बरमा गरेको थियौँ नि त्यस्तै ते हो यहाँमा पनि मैले दसवटा बनाएको छु बाँकी तपाईँहरू बनाउनुलाई जस्तै अखण्ड भुल प्लस अखण्ड भूलखण्ड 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 अको उच्चारण चाहिँ भइहाल्छ आफै हामीहरूले भूलो भूकर्ड भूकर्डण्ड भन्नु भू भूलकण्ड भनेर बस बुझ्ने हो अथ बिच प्लस अत बच प्लस अथ बचत यसरी बुझ्ने हो दसवटा गराएका छन् अरू अझै त्यति रहेका छन् ती सबै तपाईँहरू बनाउन सक्नुहुन्छ प्र्याक्टिस हुन्छ प्रश्न नम्बर पाँच चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्दको अलग अलग सूची बनाए तिनको निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ उनको उत्तर यस प्रकार छ उपसर्ग लागेका शब्द र तिनको निर्माण प्रक्रिया उपचार उपप्लासहार उपचार उपप्लासहार उपहार आ प्लस आप्लसधार आधार अनि प्रत्यय लागेका शब्द र तिनको निर्माण प्रक्रिया शरीर शरीर प्लस एक शारीरिक वेद प्लस एक वैदिक अनि सभ्य तापको सभ्य प्लस ता सभ्यता अब प्रश्न नम्बर छ दिएको अनुच्छेद सुरु बिच र अन्तिममा रसु उकार परेको गएका शब्दको पहिचान गरी कुदा टिपो गरी टिपोट गर्नुहोस् भनेको छ मैले इचाइ यहाँ बनाइदिएको छु हेर्न सक्नुहुन्छ अनि सात नम्बर पनि यस प्रकार छ अनि तपाईँहरूले बुझ्नुहोला यो चाहिँ वर्ण विन्यास हो अगाडि अगाडिको चाहिँ भाषिक संरचना हो यो वर्ण विन्यास हो सुरु बिच र अन्तिममा छनाइन्छन् अनि सात नम्बरको पनि सुरु र सुरु बिच र अन्तिममा छनाइ छन् जुन पाठबाट खोज्ने हो है अब हामीहरू सिर्जना र परियोजना कार्यमा आएका छौँ अब मैले चाहिँ त्यो लेखिनँ किनकि मैले ठ्याक्कै यसमा पुगाउनु पर्ने छ नेपालको प्राकृतिक विविधतामा शीर्षकमा वस्तुपरक निबन्ध नेपालको प्राकृतिक विविधता शीर्षक राखेको छु मैले हेर्न सक्नुहुन्छ यसरी लेख्ने हो कम्तीमा तपाईँहरूलाई एक सय पचास शब्द नघटाई भन्छ तर यहाँमा एक सय पचास शब्द भन्दा झन्डै ठुलो छ है यो जस्तै हेर्न सक्नुहुन्छ विश्वको मानचित्र पल्टाएर हेर्ने अब गिनौँ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र सत्रवटा भए अब यहाँबाट सत्रले एक दुई तिन चार त्यसलाई छोडौँ है एक दिन पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध त्यसपछि पन्ध्र सोह्र यी दुईवटा मिलाएर सत्र है अब तपाईँहरूले गुडान गर्नुहोस् सत्र इन्टु अनि कति भयो अहिले त्यो गुडान गर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र दुई सय बहत्तर मैले बनाएँ कम्तीमा तिन सयसम्मको छ है यो तिन सयको छ आशा छ तपाईँहरूले यो बुझ्नुभयो र यसबाट अवश्य पनि केही कुरा सिक्नुभयो यसको बारेमा तपाईँहरू था थप यसको भन्नाले मैले यो छुनी जुन हाम्रो यो पाठ अहिले नयाँ आएको यो पाठ अलिक महत्त्वपूर्ण छ यसको बारेमा थप तपाईँहरूले नेटमा सर्च गर्न सक्नुहुन्छ यसको बारेमा अहिले जानिराख्नुपर्ने हुन्छ यससँगै हामीहरूले नयाँ पाठ्यक्रम अनुसार कक्षा दसको नेपाली विषयको पाठ तिन चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पाठको अभ्यास सल्भ गरेका छौँ पक्कै पनि भिडियो मन पऱ्यो भने विश्वास छ भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि विज्ञान अरू अरू थप विषयका सबै विषयका भिडियोहरू यो च्यानलमा उपलब्ध हुनेछन् यो भन्दै हजुरहरू सबैको दिन शुभ रहोस् धन्यवाद टेक केयर बाई बाई